Hello everyone. In this video, we are going to talk about Lambert Eaton myasthenic syndrome. So, last videos we have already talked regarding myasthenia gravis, and in this video, we'll be talking in detail regarding Lambert Eaton myasthenic syndrome, and at the end, we'll be also differentiating these two disorders. Right? कसरी हामीले on basis of the clinical grounds that we differentiate these two disorders. है त्यो पनि हामीले जान्नुपर्छ. So let us see in this diagram. In this diagram, we can see that so Lambert Eaton myasthenic syndrome it is a presynaptic defect. Okay, so presynaptic defect हो हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि there is lesion not in the postsynaptic membrane, lesion is at the knob terminal. अब knob terminal को पहिला हामी normal mechanics हरु हेरौँ, त्यसपछि चाहिँ यसमा के lesion हुन्छ भनेर हेरौँ है. So whenever there is a knob stimulus आउँछ हैन, यो knob stimulus ले के गर्छ, it will result into influx of the calcium. अनि यो क्याल्सियम चाहिँ हाम्रो p/q क्याल्सियम च्यानलहरुबाट क्याल्सियमको इन्ट्रान्स हुन्छ के. अनि यो क्याल्सियम इन्ट्री भयो भने के हुन्छ, इट विल रिजल्ट इन्टु एस्टाइलकोलिन को भेसिकल्सहरुको फ्युजन गराउँछ के ओभर द मेम्ब्रेन अफ द नर्भ टर्मिनल. यो फ्युजन गराउनलाई सिनाप्टोब्रेभिन भन्ने एउटा इन्जाइम हुन्छ, एउटा प्रोटिन हुन्छ. यो सिनाप्टोब्रेभिन चाहिँ हाम्रो एस्टाइलकोलिनको भेसिकल्सहरुमा लोकेटेड हुन्छ. अर्को चाहिँ हाम्रो नर्भ टर्मिनलको भेसिकल्समा लोकेटेड हुन्छ, दैट इज सिन्टाक्सिन. So there are two important proteins, that is one of them is synaptobreviin. Synaptobreviin चाहिँ हाम्रो कहाँ छ, कोलिनर्जिक भेसिकल्सहरुमा लोकेटेड छ. अनि नर्भ टर्मिनलको मेम्ब्रेनमा अर्को हाम्रो प्रोटिन लोकेटेड छ, दैट इज नोन सिन्टाक्सिन. सिनाप्टोब्रेविन र सिन्टाक्सिन एक अर्कासँग एट्याच भएको हुँदैन, त्यो एट्याचमेन्टको लागि हामीलाई क्याल्सियम चाहिन्छ क्या. सो व्हेनेभर देयर इज एन एक्सन पोटेन्शियल, यो एक्सन पोटेन्शियल जब नर्भ टर्मिनलमा आउँछ, इट विल एक्टिभेट भोल्टेज सेन्सिटिभ क्याल्सियम च्यानल, एन्ड दिस भोल्टेज गेटेड क्याल्सियम च्यानलको नाम के हो, p/q क्याल्सियम च्यानल. अनि यो क्याल्सियम च्यानलले क्याल्सियमको इन्फ्लक्स गराउँछ, अनि यसले सिनाप्टोब्रेभिन र सिन्टाक्सिनको फ्युजन गराउँछ क्या दिस क्याल्सियमले. अनि बिकज अफ विच नाउ एस्टाइलकोलिनको मेम्ब्रेनहरू यो भेसिकलहरूको फ्युजन हुन्छ, एन्ड एस्टाइलकोलिन चाहिँ रिलिज हुन्छ क्या. ठिक छ. अनि एस्टाइलकोलिन रिलिज भइसकेपछि के हुन्छ, इभेन्चुअली इट विल एक्ट अन द एस्टाइलकोलिन रिसेप्टर. अनि कोलिनर्जिक रिसेप्टरहरू त यहाँ नर्मली छ होइन, एन्ड नाउ इट इज एबल टु एक्ट अन द कोलिनर्जिक रिसेप्टर. अनि बिकज अफ विच द मसल्सहरूमा एन्ड प्लेट पोटेन्सियल जेनेरेट हुन्छ, एन्ड इभेन्चुअली द्याट विल रिजल्ट इन्टु फर्मेसन अफ एक्सन पोटेन्सियल. सो यो भने चाहिँ हाम्रो नर्मल मेकानिक्स हो क्या. अब ल्याम्बर्ट इटन मायास्थेनिक सिन्ड्रोममा चाहिँ मान्छेको यहाँ डिफेक्ट चाहिँ कहाँ भयो त, लेट अस सी द्याट. इन पेसेन्ट्स विथ ल्याम्बर्ट इटन मायास्थेनिक सिन्ड्रोम देयर इज फर्मेसन अफ अटो एन्टिबडिज अगेन्स्ट दिस च्यानल क्या. सो यो च्यानलको अगेन्स्टमा देयर इज फर्मेसन अफ अटो एन्टिबडिज, जस कारण चाहिँ के हुन्छ, अब क्याल्सियम चाहिँ भित्र आउन पाउँदैन है. क्याल्सियम भित्रै आएन भने के हुन्छ, सिनाप्टोब्रेभिन र सिन्टाक्सिनको फ्युजन हुन पाउँदैन, अनि एस्टाइलकोलिनको रिलिज पनि हुन पाउँदैन. एस्टाइलकोलिन रिलिजै भएन भने के हुन्छ, इट इज नट एबल टु एक्ट अन द पोस्ट सिनाप्टिक मेम्ब्रेन्स अफ मसल्स, तिनीहरूमा यसले काम गर्न सकेन. अब यसले यहाँ काम गर्न सकेन भनेको के हुन्छ, नाउ मसल्सहरूमा के हुन्छ, विकनेस डेभलप हुन्छ क्या. अब यो मान्छेमा किन यो अटो एन्टिबडिजहरू यसको अगेन्स्टमा फर्म भयो त, यसको दुईवटा रिजन छ. इट क्यान अकर इन मेल एज वेल एज इट क्यान अकर इन फिमेल. युजुअली चाहिँ यो डिजिजहरू इन केस फिमेलमा भयो भने इट इज नट एसोसिएटेड विथ एनी सेकेन्डरी कज, त्यसमा अटो इम्युन रिजनै हुन्छ क्या. वेराज इन मेल्स इट अकर्स एज अ पार्ट अफ प्यारानियोप्लास्टिक सिन्ड्रोम. सो मेल्सहरूमा देयर इज अ क्यान्सर विच इज एसोसिएटेड विथ स्मोकिङ, द्याट इज स्मल सेल कार्सिनोमा अफ लङ. एन्ड यो स्मल सेल कार्सिनोमा अफ लङमा चाहिँ एज अ पार्ट अफ प्यारानियोप्लास्टिक सिन्ड्रोम देयर इज प्रोडक्सन अफ अटो एन्टिबडिज. अनि यो अटो एन्टिबडीले कसलाई टार्गेट गर्छ त, क्याल्सियम च्यानललाई टार्गेट गर्छ, अनि इभेन्चुअली क्याल्सियमको इन्फ्लक्सलाई यसले घटाइदिन्छ. ठिक छ होइन. सो एज आई सेड, in female it is not associated with small cell carcinoma of lung, whereas in males it is associated with small cell carcinoma of lung, जसमा चाहिँ अटो एन्टिबडिजहरू प्रड्युस भएको हुन्छ. ठिक छ. अब युजुअली यसमा पनि सिम्टम्सहरूको डायगनल भेरिएसन हुन्छ क्या. मायास्थेनिया ग्रेभिस र यसमा बोथ ह्याभ डायगनल भेरिएसन अफ सिम्टम्स. तर फरक कहाँ छ भन्दाखेरि, इन ल्याम्बर्ट इटन मायास्थेनिक सिन्ड्रोम पोस्ट सिनाप्टिकमा चाहिँ एब्सोल्युटली नर्मल छ क्या. अनि डिफेक्ट कहाँ छ त, प्री सिनाप्टिकमा डिफेक्ट छ. अनि वेनेभर यो हाम्रो नर्भ्सहरू रिपिटेड स्टिमुलेसन गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि, इट विल रिजल्ट इन्टु इन्क्रिज इन क्याल्सियम. सो इनिसियली हाम्रो सम स्टिमुलस टु द नर्भ दियो भने क्याल्सियमको इन्फ्लक्स हुन पाउँदैन, इभेन्चुअली भेसाइकल्सहरूको फ्युजन हुन पाउँदैन, एन्ड इभेन्चुअली हाम्रो एक्सन पोटेन्सियल जेनेरेट हुन पाउँदैन. बट जब हामीले यो नर्भलाई कन्टिन्युसली स्टिमुलेट गर्छौँ, त्यतिखेर upon continuous stimulation it will result into influx of calcium gradually, and that will result into fusion of vesicle. ठिक छ. and that will result into release of acetylcholine. सो यो मान्छेमा बिहान उठ्दाखेरि के हुन्छ, उसले धेरै मसल्सहरूमा एक्सन पोटेन्सियल जेनेरेट भएको हुँदैन, युज गर्दैन क्या नर्भ्सहरूमा. ठिक छ. तर ग्रेजुअली, अनि त्यसै कारण बिहान उसलाई एकदमै धेरै विकनेस हुन्छ. तर जसरी ग्रेजुअली यो मान्छे चाहिँ एक्टिभिटी उसको दिनभरि बढ्दै जान्छ, उसको चाहिँ के हुन्छ नि, यो सिम्टम्सहरू रिलिभ हुँदै जान्छ क्या. ठ्याक्कै अपोजिट छ, बुझ्यो होइन. नर्मली इन मायास्थेनिया ग्रेभिस सिम्टम्सहरू वर्सन बाई इभिनिङ, बट इन एलइएमएसमा के हुन्छ, सिम्टम्स विल इम्प्रुभ बाई इभिनिङ, द्याट इज नोन एज इन्क्रिमेन्टल रेस्पोन्स. वेराज मायास्थेनिया ग्रेभिसमा के थियो, डेक्रिमेन्टल रेस्पोन्स थियो है. ठिक छ. अब यसमा चाहिँ पोस्ट सिनाप्टिक मेम्ब्रेन एब्सोल्युटली नर्मल छ. सो यो डिजिज भनेको के हो त, इट इज अ प्री सिनाप्टिक डिफेक्ट होइन. अनि कुन च्यानलमा डिफेक्ट हो त, p/q टाइप अफ भोल्टेज गेटेड क्याल्सियम च्यानलमा डिफेक्ट छ, एन्ड द्याट इज रिजल्ट इन्टु डिक्रिज इन एस्टाइलकोलिन रिलिज. अब यो पेसेन्टमा क्लिनिकल फिचरहरू के हुन्छ त,
त्यसै यो पेसेन्टमा पनि के हुन्छ भन्दाखेरि युजली देयर इज इनिसियली नै प्रोक्सिमल मसल विकनेस हुन्छ। याद राख्नु माइस्थेनिया ग्रेभिसमा सुरुमा अकुलर इन्भल्भमेन्ट भएको थियो क्या, बट इन दिस पेसेन्ट्स होइन अकुलर इन्भल्भमेन्ट त्यति हुन त हुन्छ, बट त्योभन्दा नि अगाडि प्रोक्सिमल मसलहरूको विकनेस सुरुमै हुन्छ क्या। अनि प्रोक्सिमल मसल भने के हो त, हिपको मसल हो, सोल्जर जोइन्टको मसल हो। हिप जोइन्टको मसल इन्भल्भ भयो भने चाहिँ इज नट एबल टु क्लाइम्ब अप स्टेयर्स, इज नट एबल टु वाक भेरी वेल होइन। अनि सोल्जर मसलको इन्भल्भमेन्ट भयो भने चाहिँ ओभर हेड एब्डक्सन गर्न मिल्दैन अनि इज नट एबल टु कम हियर होइन। सो त्यस्तो मेनिफेस्टेसनहरू यसमा देखिन्छ। डिफिकल्टी इन कमिङ हियर इन पेसेन्ट विथ सोल्जर जोइन्ट इन्भल्भमेन्ट, हिप जोइन्ट इन्भल्भमेन्टमा चाहिँ डिफिकल्टी इन क्लाइम्बिङ अप स्टेयर्स। अब यो पेसेन्टमा चाहिँ क्लिनिकल फिचरहरू के भयो त, देयर इज प्रोक्सिमल मसल विकनेस। युजली यो विकनेस स्केलेटल मसल्समा सुरुमा हुन्छ, फलो बाई फेसियल मसल, लास्टमा गएर अकुलर मसल इन्भल्भ गर्छ। याद राख्नु यो पेसेन्टमा डिप टेन्डर रिफ्लेक्सहरू दे आर नट प्रेजेन्ट है। डिप टेन्डर रिफ्लेक्सहरू एकदमै घट्या हुन्छ है, वेरस माइस्थेनिया ग्रेभिसमा यसमा केही एफेक्ट भएको हुँदैन। डिप टेन्डर रिफ्लेक्सहरू एब्सोल्युट नर्मल हुन्थ्यो, बट इन पेसेन्ट विथ एलइएमएस डिप टेन्डर रिफ्लेक्सहरू घट्या हुन्छ। सो द पेसेन्ट इज हाइपो रिफ्लेक्सिक ओर इभन ए रिफ्लेक्सिया पनि हुनसक्छ। The bladder involvement can happen and that which occurs due to autonomic instability and autonomic instability सँगको कारणले bladder involvement सँगसँगै there can also be dry mouth, there can also be impotence। याद राख्नु in myasthenic syndrome there was no urinary bladder involvement, but in this case bladder involvement हुन्छ। The person might develop incontinence, सँगसँगै other symptoms of autonomic instability could be found, जसमा चाहिँ dry mouth and impotence are the important ones। ठिक छ। वाट आर द इन्भेस्टिगेसन टु बी डन है। इन्भेस्टिगेसनमा चाहिँ हाम्रो टेस्टहरूमा चाहिँ एउटा टेन्सिलोन टेस्ट और एड्रोफोनियम टेस्ट हुन्छ। अब यो टेन्सिलोन टेस्ट और एड्रोफोनियम टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि युजली यो पेसेन्टहरूमा टेन्सिलोन टेस्टको एम के हो, एस्टाइलकोलिनलाई लेभलमा बढाउने हो कि होइन। अब यो पेसेन्टमा के हुन्छ भने एस्टाइलकोलिन रिलिजै भएको हुँदैन क्या। अब तिमीले एस्टाइलकोलिन अघिको माइस्थेनिक ग्रेभिसमा पो के थियो भन्दा एस्टाइलकोलिन रिलिज हुन्थ्यो तर रिसेप्टरै हुन्थेन, अनि जस कारण चाहिँ अल्टिमेटली इट वाज डिस्ट्रोयड बाई एस्टाइलकोलिन स्टोरेज एन्जाइम। अनि इभेन्चुअली चाहिँ के हुन्थ्यो भन्दाखेरि द रेस्पोन्स अफ एस्टाइलकोलिन अन द रिमेनिङ पार्ट अफ द रिमाइन्डर अफ द रिसेप्टरहरू कम हुन्थ्यो। अनि त्यसमा हामीले यो एड्रोफोनियम टेस्ट अथवा टेन्सिलोन टेस्ट गरेको भए चाहिँ त्यसमा इम्प्रुभमेन्ट एकदम सिग्निफिकेन्ट हुन्थ्यो। तर यो पेसेन्टमा के छ एस्टाइलकोलिन रिलिजै भएको छैन क्या। सो बिस्तारै बिस्तारै यसमा के हुन्छ ग्रेजुअली एस्टाइलकोलिनको रिलिज हुन्छ होइन। अनि त्यसै कारणले चाहिँ हाम्रो एड्रोफोनियम टेस्ट गर्दाखेरि पोजिटिभ त हुन्छ, बट इट इज भेरी विकली पोजिटिभ क्या। सिन्स एस्टाइलकोलिन विल एक्ट अन मेनी एस्टाइलकोलिन रिसेप्टर, त्यसै कारण ड्रामेटिक रेस्पोन्स यसमा जेनेरेट हुँदैन। द नेक्स्ट टेस्ट इज ऱ्यापिड नर्भ स्टिमुलेसन टेस्ट। अब यसमा चाहिँ मैले अघि नै भनिसकेँ है। अब के छ भन्दाखेरि हामीसँग यो नर्भ छ होइन, यो नर्भको चाहिँ टर्मिनलमा हाम्रो यो क्याल्सियमको इन्फ्लक्स हुन्छ, इभेन्चुअली देयर इज रिलिज अफ एस्टाइलकोलिन। अब यो नर्भलाई हामीले रिपिटेटिभ स्टिमुलेट गरेर अब यो पेसेन्ट अफ के भन्छ ल्याम्बर्ट इटन माइस्थेनिक सिन्ड्रोममा यो च्यानल डिफेक्ट छ। अब यो पेसेन्टमा चाहिँ हाम्रो यो च्यानल त डिफेक्ट थियो होइन। सो देयर आर मल्टिपल च्यानल्स होइन। सो हामी यसमा के गर्छौँ यो नर्भलाई रिपिटेटिभली हाई फ्रिक्वेन्सीमा स्टिमुलेट गर्छौँ क्या। सो रिपिटेटिभ स्टिमुलेसन दिँदाखेरि चाहिँ के हुन्छ ग्रेजुअली यहाँ पोजिटिभ चार्जहरू डेभलप हुन्छ क्या। अनि यो पोजिटिभ चार्जले यो क्याल्सियम च्यानलहरूलाई बिस्तारै बिस्तारै ओपन गरिदिन्छ। अनि देयर इज इन्फ्लक्स अफ क्याल्सियम हियर है। सो क्याल्सियमको इन्फ्लक्स हुन थाल्छ यहाँ। अनि बिकज अफ द इन्फ्लक्स अफ क्याल्सियम देयर इज रिलिज अफ न्युरो ट्रान्समिटर द्याट इज एस्टाइलकोलिनको रिलिज भइरहन्छ ग्रेजुअली, ठिक हो कि होइन। सो यसरी चाहिँ हाम्रो यहाँ रिलिज हुन्छ एन्ड द्याट इज नोन एज एन्ड बिस्तारै बिस्तारै द सिम्टम्स विल इम्प्रुभ क्या। अनि दिस कन्डिसन इज नोन एज इन्क्रिमेन्टल रेस्पोन्स। सो अन डुइङ ऱ्यापिड नर्भ स्टिमुलेसन हामीले हाई फ्रिक्वेन्सीमा दिँदाखेरि के देख्छौँ वी सी इन्क्रिमेन्टल रेस्पोन्स। इन केस हामीले लो फ्रिक्वेन्सीमा दिएको भए त्यसको खासै केही इफेक्ट हुँदैन थियो एन्ड द्याट वुड रिजल्ट इन्टु डेक्रिमेन्टल रेस्पोन्स। ठिक छ। सो यु विल आस्क अ पेसेन्ट टु एक्सर्साइज गर्दाखेरि चाहिँ के हुन्छ दिस विल रिलिज एस्टाइलकोलिन एन्ड द्याट अकर्स ड्यु टु सेन्ट्रल टाइप। सो त्यसै कारणले चाहिँ यसमा हामीले इन्क्रिमेन्टल रेस्पोन्स देख्छौँ। सो इन दिस डायग्राम अल्सो वी क्यान सी द्याट सुरुको केही यिनीहरूमा चाहिँ हामीले त्यति फुल पोटेन्सियलमा हामीले रेस्पोन्स देखेको छैनौँ, बट अन रिपिटेड स्टिमुलेसन हामीले चाहिँ के देखिरहेको छ भने द रेस्पोन्स हेज बिन जेनेरेटेड भेरी वेल है। सो यो हामीले यहाँ डेमोन्स्ट्रेट गर्न सक्छौँ। अब यो पेसेन्टमा हामीले ट्रिटमेन्ट चाहिँ के गर्नु पऱ्यो त, अब यसमा हामीले यस्तो एजेन्ट दिनु पऱ्यो जसले चाहिँ एस्टाइलकोलिन इन्जाइमको रिलिजलाई बढाउनु पऱ्यो क्या। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो त्यो एस्टाइलकोलिनको रिलिज कसरी बढाउनु त, क्याल्सियम च्यानललाई स्टिमुलेट गर्ने। क्याल्सियम च्यानललाई कसरी स्टिमुलेट गर्ने त, भित्र पोजिटिभ चार्ज जेनेरेट गर्ने। अब पोजिटिभ चार्जको लागि हामीले के गर्न सक्छ पोट्यासियम च्यानललाई ब्लक गर्न सक्छौँ ताकि पोट्यासियम बाहिर लिक नहोस्, पोट्यासियम भित्रै बसोस्। अनि त्यो पोट्यासियमले चाहिँ सिनाप्टिक टर्मिनलमा पोजिटिभ चार्ज जेनेरेट गरोस् अनि जस कारणले चाहिँ क्याल्सियम च्यानलहरू ओपन होस् एन्ड इभेन्चुअली चाहिँ देयर इज इन्फ्लक्स अफ क्याल्सियम एन्ड रिलिज अफ एस्टाइलकोलिन। सो यो टेस्टलाई चाहिँ यो ड्रग चाहिँ हाम्रो के हो 3-डाइअमाइनोपाइरिडिन भन्ने ड्रग हो। सो 3-डाइअमाइनोपाइरिडिन यसले चाहिँ एस्टाइलकोलिनको रिलिजलाई चाहिँ इन्क्रिज गरिदिन्छ। ठिक छ। इट क्यान अल्सो बी कम्बाइन्ड विथ पाइरिडोस्टिगम्यानसँग पनि एड गर्न मिल्छ। सो दिस इज अबाउट ल्याम्बर्ट इटन माइस्थेनिक सिन्ड्रोम। नाउ लेट अस डिस्कस द डिफरेन्सेस बिट्विन माइस्थेनिया ग्रेभिस एन्ड ल्याम्बर्ट इटन माइस्थेनिक सिन्ड्रोम। सो माइस्थेनिया ग्रेभिसमा चाहिँ हामीले थाइमसको एब्नर्मालिटिजहरू देख्थ्यौँ, तर ल्याम्बर्ट इटनमा मोस्टली इट इज ड्यु टु प्यारानियोप्लास्टिक सिन्ड्रोम अकरिङ सेकेन्डरी टु स्मल सेल कार्सिनोमा अफ लङ। इन माइस्थेनिया ग्रेभिस द एस्टाइलकोलिनको रिलिज वाज नर्मल वेयरएज ल्याम्बर्ट इटन माइस्थेनिक सिन्ड्रोममा एस्टाइलकोलिनको रिलिज चाहिँ घट्या थियो। सो इट इज अ प्री जन्सनल डिफेक्ट।
यसमा चाहिँ के थियो रिसेप्टरको डिफेक्ट थियो, त्यसै कारण इट इज अ पोस्ट जन्सनल डिफेक्ट. रिसेप्टर इज एब्सोल्युटली फाइन इन एलएमएस. एन्टी एस्टाइलकोलिन रिसेप्टर एन्टिबडिजहरू यसमा पोजिटिभ हुन्छ र एन्टी मस्क एन्टिबडिजहरू यसमा पोजिटिभ हुन्छ. व्हेरेज इन दिस कन्डिसन एन्टी पी/क्यू क्याल्सियम च्यानल को अगेन्स्टमा एन्टिबडिजहरू चाहिँ पोजिटिभ हुन्छ यसमा. दुवै कन्डिसनमा टोसिस हुन्छ, डिप्लोपिया हुन्छ र मसलहरूको ग्रेजुअल विकनेस हुन्छ. देयर इज इन्भल्भमेन्ट अफ द फेसियल मसल, बट इनिसियली के हुन्छ भन्दाखेरि इन पेसेन्ट विथ एलइएमएस देयर इज इन्भल्भमेन्ट अफ द प्रोक्सिमल स्केलेटल मसल्स. यो कुरा थाहा हुनु पऱ्यो. माइस्थेनिया ग्रेभिसमा डिप टेन्डन रिफ्लेक्सहरू नर्मल हुन्छ, व्हेरेज एलइएमएसमा हाम्रो प्रोक्सिमल मसल्सहरू विक हुन्छ, डिप टेन्डन रिफ्लेक्सहरू चाहिँ घटाइ हुन्छ, इम्पोर्टेन्स पनि डेभलप हुनसक्छ, ड्राई माउथ पनि डेभलप हुन्छ. इट इज ड्यू टु अटोनोमिक इन्स्टेबिलिटी. ठिक छ. अर्को कुरा चाहिँ अन ऱ्यापिड नर्भ स्टिमुलेसन टेस्ट गर्दाखेरि माइस्थेनिया ग्रेभिसमा वी सी इलेक्ट्रो डेक्रिमेन्टल रेस्पोन्स, व्हेरेज इन एलइएमएस वी सी इन्क्रिमेन्टल रेस्पोन्स. ट्रिटमेन्टको लागि हामीले माइस्थेनिया ग्रेभिसमा पाइरिडोस्टिग्मिन दिन्छौँ, थाइमेक्टोमी गर्छौँ, इभन हामीले चाहिँ इम्युनोसप्रेसेन्ट एजेन्टहरू पनि दिन्छौँ. अनि अर्को व्हेरेज इन पेसेन्ट एलइएमएस वी गिभ 3,4 डाइअमाइनोपाइरिडिन सँगसँगै पाइरिडोस्टिग्मिन पनि दिन्छौँ हामीले. अनि अर्को चाहिँ ट्रिटमेन्ट इन केस वी सुड अल्सो करेक्ट द लङ क्यान्सर सर्जिकली. So in this video we have talked about Lambert Eaton myasthenic syndrome as well as we have differentiated it from myasthenia gravis. So thank you very much.